स्वागत छ नेपालवन तीव्र समाचारमा म अनिता भट्टराई। नवरात्रिको सातौँ दिन आज फुलपाती मनाइँदैछ। उपत्यकाका विभिन्न शक्तिपीठमा बिहानैदेखि भक्तजनको घुइँचो लागेको छ। घटस्थापनादेखि विजयादशमीको दिनसम्म विभिन्न शक्तिपीठमा विभिन्न देवीहरूको दर्शन गर्ने र बलि दिने चलन छ। आज नै घर घरमा फुलपाती भित्राइन्छ। घटस्थापनादेखि नै नवरात्रि आरम्भ हुने भए पनि फुलपातीदेखि विजयादशमीसम्मलाई विशेष रूपमा मनाउने गरिन्छ। देवी कालरात्रिले चण्डमुण्ड र रक्तबीज नामक राक्षसहरूको वध गरेको दिनका रूपमा महासप्तमी मनाउने गरिन्छ। आजको दिन कालरात्रि देवीको पूजा आराधना गर्ने गरिन्छ। आजकै दिन नवदुर्गा पूजा स्थलमा केरा, दारिम, धान, हलेदो, माने, करचुर, बेल, अशोक, जयन्ती लगायत फुलपाती भित्राइने भएकाले सोही नाम जनबोलीमा रहेको हो। प्रदेश नम्बर 2 को चुनावको मतगणना अझै जारी छ। जारी मतगणना अनुसार अहिलेसम्म 133 स्थानीय तहको नतिजा आइसकेको छ। अब 3 स्थानीय तहको अन्तिम मतपरिणाम मात्र आउन बाँकी छ। प्रदेश नम्बर 2 मा काङ्ग्रेस सबैभन्दा ठुलो पार्टी बनेको छ। नेपाली काङ्ग्रेसले 39 सिट जितेको छ। दोस्रो स्थानमा रहेको सङ्घीय समाजवादी फोरमले 25 सिट जितेको छ भने राजपा 24 सिट जित्दै तेस्रो स्थानमा छ। यसै गरी माओवादी केन्द्रले 21 सिट जितेको छ। नेकपा एमाले 5 औँ नम्बरमा छ। एमाले 18 तह जितेको छ। नेकपा एमाले आगामी प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनका लागि यही असोज 23 गतिभित्र उम्मेद्वारको नाम पठाउन निर्देशन दिएको छ। सो पार्टीको मङ्गलबार बसेको स्थायी कमिटीको बैठकले यही असोज 16 र 17 गते, प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन क्षेत्रीय समन्वय कमिटीको बैठकले गरेको निर्णय अनुरूप जिल्ला कमिटीमा नाम सिफारिस गर्न र 19 र 20 मा जिल्ला कमिटीको बैठक बसी प्रदेश कमिटीमा पठाउनु पर्नेछ। प्रदेश कमिटीले असोज 22 र 23 गते बैठक गरी 23 गतेभित्र पार्टी कार्यालयमा नाम दिनुपर्नेछ। डाक्टरको आन्दोलनका कारण बुधबार 6ठौँ दिन पनि देशभरका अस्पतालका ओपिडीमा बिरामीले सेवा नपाउने भएका छन्। मन्त्री परिषद बैठक र स्वास्थ्य मन्त्री गिरिराज मणि पोखरेलले डाक्टरका माग पुरा गर्न सरकार सकारात्मक रहेकाले आन्दोलन फिर्ता लिन आग्रह गरे पनि डाक्टरले आन्दोलन फिर्ता नलिँदा हजारौँ बिरामीले उपचार पाएका छैनन्। नेपाल चिकित्सक सङ्घले देशभरिका अस्पतालमा आपतकालीन कक्षा बाहेकका सेवा बन्द गर्न अस्पताल, डाक्टर र सङ्घ संस्थालाई कडा निर्देशन दिँदै आएको छ। हिजो पनि सङ्घले विज्ञप्ति निकालेर सरकारले आफ्ना माग पुरा नगरेसम्म काममा नफर्कन डाक्टरलाई उर्दी जारी गरेको थियो। पालवन तीव्र समाचारका क्रममा यति बेला पालो भएको छ छोटो विश्रामको। विश्रामपछि लिएर आउनेछौँ बाँकी खबर। हेर्दै विश्रामपछि पुनः स्वागत छ नेपालवन तीव्र समाचारमा। भुटानको थिम्पूमा जारी अन्डर 18 साफ च्याम्पियनसिप फुटबलको चौथो खेलमा आज नेपालले भारतसँग खेल्दैछ। यसअघिका 2 खेलमा जित र 1 खेलमा हार बेहोरेको नेपालले फाइनल पुग्न आजको खेल जित्नै पर्ने दबाव छ। भुटानसँग पराजित हुँदा बङ्गलादेश र मालदिप्सलाई हराएको नेपाल 6 अङ्कसहित तेस्रो स्थानमा छ। समान 6 अङ्कबाट भारत शीर्ष स्थानमा, बङ्गलादेश दोस्रो स्थानमा र भुटान चौथो स्थानमा छन्। 5 टिम सहभागी प्रतियोगितामा सबैले एक अर्का विरुद्ध खेलिसकेपछि अङ्क तालिकाको शीर्ष स्थानमा रहने 2 टिम बीच फाइनल खेल हुनेछ। हस्त नेपालवन तीव्र समाचार अहिलेलाई यहीँ सकिन्छ। प्रत्येक घण्टाको बुलेटिनका साथमा फेरि उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोस् नेपालवन।